भ्रष्टाचार अवधारणा सूचाङ्क सिपिआईमा नेपाल भ्रष्टाचार हुने मुलुकमध्ये 110 स्थानमा परेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले मङ्गलबार काठमाडौँमा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्क सिपिआई 2020मा नेपाल 34 अङ्कका साथ 110 स्थानमा परेको हो। यसअघि सिपिआई 2021मा नेपाल 33 अङ्कका साथ 117 स्थानमा रहेको थियो। सिपिआईमा 90 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकका रूपमा सूचीकृत भएका छन्। ट्रान्सपरेन्सी इन्टरनेसनलले भ्रष्टाचार विरोधी प्रतिबद्धतालाई प्राथमिकता दिनका लागि सरकारलाई सुझाव दिएको ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालकी अध्यक्ष पदिना प्रधाङले बताउनुभयो। नेपालमा पदमा बसेका व्यक्तिबाट नै भ्रष्टाचार हुने गरेको देखिएको सरकारले राम्रा काम गरेर पदको दुरुपयोग नगरी भ्रष्टाचार नियन्त्रणमा ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रणका लागि सरकारको ध्यान आकर्षण पनि गराएको बताउनुभयो। प्रशय दिन भएन, त्यसलाई रोक्नु पर्यो र सबै ठाउँमा चाहिँ सुशासन कायम गर्नलाई नैतिकवान भएर इमान्दारिता दर्शाउन सक्नुपर्छ। म यति भन्दै अब आइन्दादेखि सरकारले राम्रोसँग काम गरेर स्वार्थको द्वन्द्वमा अलिक विशेष जोड गरेर र यो निजी स्वार्थको लागि पदको दुरुपयोग नै बेसी भएको हुनाले भ्रष्टाचार बेसी भएको छ। अहिलेको सरकारमा चाहिँ जुन उप प्रधानमन्त्री तथा मन्त्रीज्यूहरूको चाहिँ स्वार्थको द्वन्द्वसँग बाजे कन्फ्लिक्ट अफ इन्ट्रेस्टसँग बाजिएकोहरूलाई चाहिँ अलिकति सुधार गरिदिनुहोस् भनेर हामीले चाहिँ ध्यान आकर्षण पनि गराएको छौँ र हामीलाई आशा छ अब उहाँहरूले भन्ने भन्दा पनि कस्तो किसिमले काम कारवाहीबाट देखाउनुहुन्छ। त्यो काम कारवाही हेरिसकेपछि जुन उहाँहरूले नेपाल सरकार अहिलेको सरकारबाट चाहिँ भ्रष्टाचार विरुद्धको हालै नेपाल सरकारबाट भएको प्रतिबद्धतामा उहाँहरूले कतिसम्मको सुधार ल्याउनु। भ्रष्टाचार विरुद्ध विश्वभर नै प्रभावकारी कार्य हुन नसकेको भ्रष्ट सरकारले नागरिकको सुरक्षा गर्ने क्षमता नराख्ने र फलस्वरूप नागरिकमा विस्तृत र मुलुक द्वन्द्वमा रूपान्तरण हुने उल्लेख गरिएको छ। एसिया प्रशान्त क्षेत्रमा भ्रष्टाचार विरोधी कदम लाइने व्यवस्था गरिएको ट्रान्सपरेन्सी इन्टरनेसनलको भनाइ छ।